Thank you.
उचालो माथि फेरि ज्वालामुखी ए पट्टै आए हजुर के को आवाज थियो ह के गरिस फेरि प्लेट को हजुर ओ प्लेट हजुर फेरि प्लेट फोडिस के हेरेर हिड्छस ह त तेरो आँखै छैन कस्तो अन्ध हो आँखा त थियो तर प्लेटले आँखा छोपे थियो हजुर प्लेट को चस्मा लाथिस र तेरो आँखा छोप्यो हैन हजुर कज छोटो ओजन बढी थाम्नै गाह्रो भयो हजुर यो हप्ताभरि कति प्लेट फालिस सब हिसाब राख म तेरो तलबबाट काट्छु लजा गएर सफा गर हस हजुर हस हजुर हामी पनि प्रस्थान गरौँ कि हस गुरुजी खुशी साथ प्रस्थान गर्नुभए हुन्छ प्रणाम दाथै दाथै दा तिम्रो कड़के नजरले तिम्रो कड़के नजरले हेलो ए सुंदर बाबू वहाँ होइ छिन छ एकै छिन है बाबू मेरो आँखा लोभी ए हजुर सुंदर बाबू को फोन आछ के छिटी आइछ रे लोभी लोभी हेरे हेरा अझ नसुने कान को जाली फुटला जस्तै भइसक्यो भने लोभी लोभी अब त बिहान उठ्न पाएन कतै भाग्न पाएन हुन्थ्यो जस्तै भइसक्यो भने एक बिहान है चराचुरुङको मिठो आवाज सुन्न पाए पो मन पनि आनन्द हुन्थ्यो यहाँ त बिहान उठ्न पाए छैन साढे डुङ्ग्रिया छैन डुङ्ग्रिया छ डुङ्ग्रिया छ यस्तासँग के कुरा गर्नु जति कुरा गरे नि त्यतिकै हो माथि आफ्नो काम त्यस्तै छ हेलो ओहो डायबिटिज कहाँ गई राख्या थिस बाथरूममै रियाज गर्दै थिस कि कसो हो ए अल्सर एक बिहान अशुभ नबोल त रोगको नाम लिएर क्या गजबको रियाज हुँदै थियो तेरै फोनले डिस्टर्ब गर्यो नि नत्र आज मेरो गायन सुनेको भए सायद तानसेन पनि पाल्पा भाग्थ्यो होला बुझिस अब तेरो गायनको पनि के कुरा सुन्नु भन् त वाह मेरो नृत्य बरु मेरो नृत्यको कुरा सुन नृत्यको वाह अब हजुरको नृत्यको पनि कुरा गरेर सकिन्छ र आहा नृत्य भनेको त हजुरको जस्तो पो त वाह शरीरको त्यो लचकता त्यो हाउभाउ ए हजुर मलाई त शङ्कै लाग्छ है आजसम्म यस्तो कुशल नृत्यकार त जन्मिएकै छैन र जन्मदिने पनि होला अनि हजुरको गायन ओहो यस्तो पो गायन स्वरमा त्यो माधुर्यता त्यो कम्पन त्यो मूर्छना त्यो गहिराई हजुर एकपटक त्यसबाट डुबिसकेपछि त जो कोही त त्यसबाट उत्रन पनि गाह्रो पर्छ है हजुर देव अब आजको रङ्गीन साँझलाई त यति नै डायलग काफी होला को
समयसम्म यो होटलमा नाच्नु मात्रै हो कसैको बैठक बैठक र कोठा कोठामा गएर नाच्नु मेरो ड्युटी हैन त्यसैले म्यानेजर साहब तपाईं मलाई बाध्य गराउन सक्नुहुन्न तर याद गर जस्मिन मेरो आदेश उल्लङ्घन गर्नु भनेको आफ्नो जागिर गुमाउनु हो त्यसैले विचार गर यो होटलमा नाच्नु मेरो केही दिनको बाध्यता मात्र हो म्यानेजर साहब म एउटी शिक्षित केटी हुँ जागिरको खोजीमा छु क्याम्पसमा नृत्य विषय लिएर पढेकीले आफ्नो कलाको सदुपयोग मात्र गरेकी हुँ म आफ्नो कलालाई गिरित पेसाको माध्यम बनाउन सक्दिन हे अब एक शब्द पनि बोल्ने हैन म यहाँ भाषण सुन्न आएको हैन खुल केइन मसँग जस्मिन त भोलि देखि मेरो होटलमा आउनु पर्दैन आई सी गेट आउट धन्यवाद गेट आउट को लागि म आफै गेट आउट हुने वाला थिए अब काई साहेबलाई के जवाफ दिने मलाई नै नचाउन लै जानु साडी लगाएर आई एम सॉरी ओहो सौभाग्य यो त मेरो ठूलो सौभाग्य एउटा कलाको पुजारी र पारखीले यस्तो कलाकारसँग यसरी ठोकिन पाउनु त मेरो त ठुलो सौभाग्य होइन नि मैया भोलि पनि हामी यहाँ यसै गरी आउँछौँ है भोलि पनि यसै गरी ठोकिने सौभाग्य दिन होला है है मिस जस्मिन भोलिदेखि तपाईँले यसरी ठोकिनु पर्ने छैन किनकि मैले यो जागिर छोडिसकेँ भोलिदेखि त म सायद जागिरको खोजीमा आउनेछु अघि तपाईँसँग ठोकिनु चाहिँ सौभाग्य अब अहिले मद्दत गर्न पाउनु चाहिँ मेरो अहोभाग्य तपाईँको नाम सुन्दर विक्रम होइन म त नम्रदेव सुन्दर मेरो साथी जस्तै हो ए साँच्चै सुन्दरलाई उहाँको अफिसमा एउटा सेक्रेटरीको खाँचो परेको छ ल भोलि सिधै अफिसमा गएर नियुक्ति लिनु भए हुन्छ मैले भने भनेपछि फरक चाहिँ पर्दैन ल बार कता ए ओ अँ भोलि बिहान आउँछु भनेकी थिए अहिले उता जागिर छोड्नु यता सेक्रेटरीको ठाउँ खाली हुनु होइन कस्तो सम्झ हो यो आइयो आइयो होइन भोलि पक्कै आउँछ त भने मलाई त विश्वासै लाग्दैन नम्रदेव होइन तका खाली छैन भने सेक्रेटरी म राखौँला नि त ए त ओर्ली त यहीँ यहीँ ओर्ली त जहिले पनि भिलियन हुनुपर्छ भने भाग्यमा जुर्नुपर्छ क्या त्यस्तो सेक्रेटरी पाउन ठिकै छ नि त हिँड हिँड मलाई सेक्रेटरी के काम मेरो घरभरि फाला फाल्छ सेक्रेटरी हिँड मिस्टर उभयत तपाईँको क्वालिफिकेसन यो पोस्टको लागि ज्यादै हाई भयो हामीलाई त खालि एउटा सेल्सम्यानको मात्रै आवश्यकता छ सरी अभयजी हाम्रो क्राइटेरियामा तपाईँ नपर्नु भएकोले हामी बाध्य छौँ तपाईँको योग्यता अनुसारको कुनै जागिर भएमा तपाईँलाई हामी पछि इन्फर्म गर्नेछौँ थ्याङ्क यू Come in.
त चञ्चले आज एकै बिहान यहाँ किन? कहिले बिहान अफिस नआउने मान्छे अनि आज घाँटीमा त्यान्द्रो स्यान्द्रो पनि झुन्ड्याएको छ नि, जन्ती सन्ती जानु छ कि कसो? तँलाई डाह लाग्यो यो सुटबुट लगा देखेर? आफूभन्दा ह्यान्डसम अरू नदेखियोस् भन्ठान छैन त? अनि यो त्यान्द्रो लाउँदैमा जन्ती नै जानुपर्छ भन् त, आज इन्टरभ्यू लिने होइन, अब नयाँ स्टाफको अगाडि त सुटेट बुटेट हुनै पऱ्यो नि। अब तेरै इज्जतको लागि पनि मैले यो घाँटीमा त्यान्द्रो झुन्नाउनै पऱ्यो नि। कस्तो नबुझ्या तैँले? हरे शिव अल्लाह, मेरो अफिसको स्टाफको इन्टरभ्यू, तँलाई यत्रो खुल्दुली किन, चासो किन? यो अफिसको मालिक त कि म? मालिक त तै होस् नि, तर त मेरो साथी, अभिन्न मित्र। अब साथी मालिक भएपछि मालिकको साथी मालिक बा सोसर भयो कि भएन? कस्तो नबुझ्या तैँले? ए आई आई कमिन। गुड मर्निङ सर। ओहो, हिजो होटेलमा देख्या भन्दा त कति फरक, कति फरक। ड्रेसले पनि मान्छेलाई कस्तो फरक पार्दो रहेछ हगी सुन्दरे। यहाँलाई मैले झन्डै नचिने। चञ्चलजी, हामीले उहाँलाई यहाँ इन्टरभ्यू दिन बोलाएका हौ, ड्रेसको बारेमा कुरा गर्न होइन। ओहो, इन्टरभ्यू? ए बस्नुहोस् बस्नुहोस्। थ्याङ्क यू सर। अनि ए यहाँको उमेर कति भयो होला? ओहो, केटीको उमेर नसोध्नु भन्छन्, गरहाले सुरमै सोधिहाल्यो। सर, सर्टिफिकेटमै छ डेट अफ बर्थ। अनि यहाँको हाइट चाहिँ कति होला? आर्मीमा पुलिसमा जाहिर खान लाग्यो अरे, यस्तो प्रश्न गर्ने हो नि? ठिकै छ, अनि तपाईँको कम्मरको नाप कति होला? खत्तमै पायो, अफिसको इच्छा त। अब जागिरसँग कम्मरको के मतलब? टेलर मास्टरले लुगा सिलाउन नाप लिएको जस्तो पो गर्न लाग्यो गधा। ठिकै छ, तपाईँ हाम्रो अफिसको लागि योग्य हुनुहुन्छ, भोलि आएर नियुक्ति पत्र लिएर जानु होला। थ्याङ्क यू सर, म भोलिदेखि नै अफिस जोइन गर्छु। सुन्दर, त पनि सोध्न केही प्रश्न? साँच्चै तपाईँको खास बोस त उहाँ नै हो, मैले त साथीलाई यसो मद्दत मात्रै गरे, कसो सुन्दर? ल ठिक छ, भोलि 10 बजे आउनु। ल बधाई छ मिस मिस जस्मिन। हस् त सर, अहिलेलाई जान्छु। मिस जस्मिन, म हुँ, यो बुढा होइन नि। खै यसरी कति दिन चल्ला? बिहानको छाक त जसो तसो टारियो, भरेको त पत्तै छैन। तर जे होस्, यो महानगरमा दिनभरिको थकाइ बिसाउने थलोको व्यवस्था भने अहिलेसम्म जेन्तेन चल्दैछ। आगे घर बेटीको मर्जी। हेलो अभय। हो, तपाईँलाई नै बोलाएँ कि मैले। सायद म तपाईँको प्रब्लम सल्भ गर्न सक्छु कि। भरे 7 बजे यो ठेगानामा आउनुहोस्। डोन्ट फर्गेट, ओके ड्राइभर? लो कोठा यही हो, ल हेर्नुहोस्। तर साउजी, यहाँ त मान्छे बसिरहेकै जस्तो छ नि। ऊ बसेको नबसेको केही फरक छैन, 7 महिना भइसक्यो पैसा नतिरेको, कुन बेला आउँछ कुन बेला जान्छ त्यो पनि थाहा छैन।
अब त उसको अनुहार सुधै बिसिसके मैले त्यसैले तपाई निर्धक्क भएर बसे हुन्छ के पर्यो भने म छु म ल आफूलाई जसरी नि कोठा चाहिएकै छ फेरि यो महानगरमा कति घर घर थाइरहनु फेरि भोलिदेखि अफिस पनि जानु छ जे पर्ला पर्ला घर बेटी जिन्दाबाद मलाई थाहा थियो तिमी आउँछौ भनेर तिमीले इन्टरभ्यू दिएको कम्पनीमा मेरो पनि स्योर छ मैले चाहेकी भए त्यो जागिर तिमीलाई दिलाउन सक्थेँ तर तिमी जस्तो युवकको लागि त्यो जागिर ठिक थिएन ड्रिङ्क्स नो म्याम म ड्रिङ्क गर्दिनँ भेरी गुड बस न थ्याङ्क यू म्याम देशमा अहिले शिक्षित बेरोजगार यति बढिसक्यो कि तिमी जस्तो डिग्री होल्डरले पनि सेल्सम्यानको लागि हात जोड्नुपर्ने स्थिति आइसक्यो के हेरेको म त तिम्रो नजिक हुन खोज्दैछु अब किनकि मैले एउटा चाउचो फ्याक्ट्री खोल्दैछु त्यसको जिम तिमीलाई बनाउनेछु प्लिज अब प्लिज मैले भनेको मान मान प्लिज अब मैले भनेको मान न प्लिज अब तिमी मेरो आवश्यकता पुरा गर म तिम्रो आवश्यकता पुरा गर्नेछु म्याडम म आफ्नो आवश्यकता पुरा गर्न यतिसम्म गिर्न सक्दिनँ एकछिनको लागि गिर अब तिमीलाई म जिन्दगीभरको लागि माथि उठाइदिन्छु यदि तिमी नेपालमा बस्न चाहँदैनौ भने जापान पठाइदिन्छु अमेरिका पठाइदिन्छु प्लिज अब प्लिज भो म्याडम भो मलाई अरू लोभ नदेखाउनुहोस् विदेशमा गएर विदेशीहरूको नोकर हुनु सट्टा म आफ्नै देशमा भोगभोगै मर्न रुचाउँछु फेरि अर्को कुरा मैले अहिलेसम्म हरेस खाइसकेको छैन एक दिन मेरो सपना पुरा हुने नै छ र यही देशमा बसेर यही देशको लागि केही गर्नेछु थ्याङ्क यू भेरी मच स्टुपिड त्यो कोठा तपाईँको हो क्यारे हेर्नुहोस् न घरपट्टिले मलाई यही कोठा देखाइदिनु भयो के भयो त ठिकै छ नि हिजोसम्म मेरो कोठा थियो आजदेखि तपाईँको भयो जो बस्यो उसै हो कोठा अब बाल तिरुन्जेल न हो कोठामाथिको अधिकार फेरि घरपेटीले जसलाई चाह्यो उसलाई दिन सकिहाल्छ नि होइन र तैपनि तपाईँ नहुनु भएको बेलामा यसरी तपाईँको अनुमति बिना तालचा फोडेर म बस्नु ठिक थिएन ठिक बेठिकको कुरा छोड्नुहोस् सबभन्दा ठुलो कुरा आवश्यकता हो तपाईँलाई कोठाको आवश्यकता थियो कोठा लिनुभयो यसमा मेरो कुनै गुनासो छैन हो कि गुड नाइट गुड नाइट सरी है हेर्नुहोस् न यसो ढल्क्या मात्र थिएँ भुसुकी निदाएको छु के हेर्ने दिनभरिको थकाइ गुड मर्निङ है मर्निङ बरु मिल्छ भनेर यहाँलाई अप्ठ्यारो पर्दैन भने म मेरो सामानहरू यहीँ छोडेर जाउँ हुन्छ हुन्छ भइहाल्छ नि थ्याङ्क यू बरु तपाईँ एकैछिन पक्नुहोस् म चिया बनाएर ल्याउँछु है जय सम्भु कलाशपति ल यति छिटो यो घरपेटी बुढालाई किन उठ्नु पर्यो सुन्नुहोस् त मलाई अहिले अलि हतार छ चिया पछि खाँदै गरौँला नि है म जान्छु है जय शिव शम्भु कलाशपति प्रभु Oh.
अफिस आउन किन ढिलो नि आज फेरि बिहानै आइपुगेछ बसौ न बसौ मेरो अफिसमा बस्न तैले मलाई सिकाउनु पर्छ फेरि म मेरो अफिसमा चाँडो आउँ या ढिलो आउँ तँलाई स्पष्टीकरण दिइराख्नु पर्छ पहिला पहिला चाहिँ 10 चोटी फोन गरेर आइज न भन्दा पनि आउँदैनथिस् आजकल चाहिँ किन कमिन सर यो हिजो दिनुभएको लेटर रेडी छ सर सर जस्मिन तिमी जाऊ थैंक यू सर बुढा अब तँ पनि जा मलाई काम गर्न दे यहाँ चञ्चले तँ जाँदैनस् जाँदैनस् तँ ल भाइको मेरो सट्टा तँ यहाँ बसेर काम गर बरु मै जान्छु ए ए ए सुन्न पग्न कस्तो अब के छ तेरो हाल खबर यी हाल देखिहालिस् अब खबर जति तैँले बोकेर हिँड्छस् तैँ सुना न के छ खबर सुन्छस् ल सुन बेरोजगारहरूलाई रोजगार दिलाउने उद्योग मन्त्रीको घोषणा फेरि अर्को एउटा घोषणा होइन यी घोषणा घोषणाको जालोभित्र देश र जनतालाई कति बाँध्न सकेका यी नेताहरूले अनि तेरो घोषणाको केही टुङ्गो लाग्यो त खाना खाइस् तैँले ल चना खा साँच्चै अब तेरो त्यो घरपेटीसँगको लुकामारी खेल यथावति छ होइन त लुकामारी हेर अहिले त आफू नै डुम्बाइहाल्छ मैले त पहिल्यै भने हो नि सँगै बसौँ भनेर कोठा साँगुर भएर के भयो त दुःख सुख बाँडौँला म चाहिँ लागेँ आफ्नो घोषणा गर्न यो तैँका सुन भरे कोठामा आइज नि है ल हेर्नुहोस् आजको ताजा खबर ताजा खबर सुन्नुहोस् त ए सुन्नुहोस् न सुन्नुहोस् त सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् त हेलो सुन्नुहोस् न भनेको कस्तो एक सुरले हिँड्नु भा सुन्नुहोस् त भनेर त्यत्रो बोलाउँदा नि नसुन्ने सुन्नुहोस् भन्दैन मलाई नै बोलाएको हो भनेर मैले कसरी थाहा पाउने त नाम लिएर बोलाउन त नाम पनि थाहा हुनु पर्यो नि होइन र म अभय जस्मिन यहाँ बस्दै गर्नुहोस् म आइहाल्छु है त ओके साउजी दुई कप चिया पठाइदिनुहोस् न है पहिलाको बाँकी पैसा त अहिलेसम्म दिनुभएको छैन प्लिज साउजी आज मेरो नयाँ साथी आएर मात्र के नत्र तपाईँको पहिलाको पैसा नतिरिकन ज्यानके पनि एक कप पनि खान्न थिएन तपाईँको नयाँ साथी आएर के गर्नु मेरो पुरानो हिसाब त दिनु पऱ्यो नि प्लिज साउजी आज मेरो इज्जत बचाइदिनुहोस् है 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 अनि कतिको बिजी हुनुहुन्छ त के गर्दै हुनुहुन्छ त आजकल शान्ति नै जब छ ठान्नुहोस् आई मिन पार्ट टाइम जब ए कान्छा कान्छा दुई कप चिया त्यहाँ दे त हामी जस्तो बाहिरबाट आएको मान्छेहरूको लागि त काठमाडौँ जस्तो ठाउँमा सानोतिनो पार्ट टाइम जब पनि ठुलै कुरा हो ठुलो हो कि सानो हो आजसम्म बेरोजगार नै छु बाइ द वे मैले पनि साह्रै असल मान्छेको अफिसमा काम पाएकी छु जाउँ पैसा
पैसा भइसक्यो भइसक्यो अन्त साउजी भएको भए भयो पैसा भइसक्यो कति भयो साउजी दस रुपियाँ जाउँ होइन चञ्चलजी तपाईँको सुगर त निकै नै बढेको देखियो टोटल्ली मुख बार्नु पर्यो अन्यथा पछि गाह्रो पर्न सक्छ बेलैमा होस् पुर्याउनुहोस् है अनि सुन्दरजीको चाहिँ के कस्तो छ त रिपोर्ट ओहो सुन्दरजी तपाईँको पनि हालत त उस्तै रहेछ तपाईँले पनि चिल्लो पिरो अमिलो छुन त के हेर्नु पनि भएन अब त सुन्नुहोस् त पिर मान्नु पर्दैन तर मुख चाहिँ बार्नै पर्छ आई एम ओके ल हरे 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 राम यस्तो लुगा लाउँछन् यो उमेरमा लगाएर जिन्सको प्यान्ट रातो टी सर्ट कालो चस्मा पी क्याप यस्तो लाउन सुहाउँछ ऐना हेर त जा सर्कसको जोगा जस्तो देखिया छ ढाल आयो भन्न बरु अरूले यसो सुहाउने लुगा ला त फुट्या आँखाले देख्न सक्दैन यो हुन त सुहाउने लुगा लाउनलाई ज्यान पनि त हुनु पर्यो नि यो भकारी जस्तोले जे लाए पनि सुहाउँदैन अनि अरूको ढाका त सर यो के हो त्यो सर मैले हिजो पहिलो स्यालेरी बुझेँ त्यसैले यो लड्डु हजुर क्या साइज आएछ आजै गणेशजीको सपना देखा मैले आजै गणेशजीको प्रसाद अहो भाग्य होइन हजुर ए हजुर अब यो प्रसाद ग्रहणमा विलम्ब चैकिन हो हो लौ जस्मिन पहिला पाहुनाबाटै सुरु गरौँ होइन हजुर उहाँलाई त मिठाई भनेपछि साह्रै मनपर्छ झन् त्यसमाथि पनि लड्डु भनेपछि त भुतुक्कै कसो त चञ्चलजी ए के भो तँलाई लड्डुको नाम सुन्ने बित्तिकै आतिस तँलाई डायबिटिज छ कि क्या अहिले पनि ठट्टा चाहिँ गरिबसिन्छ क्या अब यस्तो हट्टा कट्टा नौजवान दस जवान मान्छेलाई डायबिटिज असम्भव त्यही त मलाई डायबिटिज कहाँ छ र लिउ न त सर प्लिज तपाईँको सुगर निकै नै बढेको देखियो अब टोटल्ली रूपमा चाहिँ खुले पदार्थ खान छोड्नु पर्यो अब पनि मुख बार्नु भएन भने पछि गाह्रो पर्न सक्छ त्यसैले बेलैमा होस् पुर्याउनुहोस् है के भयो सर खानुहोस् न बुझ्यौ नम्रदेव कलेजमा पढ्दाखेरि एकचोटि लड्डु खाने बाजी परेको थियो तर यसको अगाडि कसैको केही लागेन 300 खाइदियो ए त्यसैले त हेल्थ पनि लड्डु खाँदै जस्तै छ नि त्यसो भए अझै खाउन सर गाह्रो मान्नु पर्दैन निर्धक्क हुन्छ घरपेटी बा मेरो जागिरको टुङ्गो लाग्न साथ म तपाईँको सबै बाँकी पैसा तिरिदिन्छु के को बाँकी पैसा पर्दैन बाबु पर्दैन
बाँकी पैसा जस्मिन मैयाले दिनुभयो। सके जस्मिन मैयालाई भेट्न आउनुभयो होला, गए हुन्छ। मैले भन्नु खोजेको भित्र गएर भेटे हुन्छ। ए ओहो अभेजी, अफिस जानला हो कि मैले डिस्टर्ब त गरिन? हैन हैन, के छैन, टाइम छ नि अझै, आउनुस् न बस्नु भित्रै। अनि भन्नुस् के छ हालखबर? हालखबर त उही भनेपछि बुझिहाल्नु भयो होला, तर तपाईँले आज मलाई साह्रै लजित बनाउनु भयो। किन, मैले केही गल्ती गरेँ? बस्नुहोस् न। अब गल्ती तपाईँको होइन, गल्ती मेरो नै हो। अब अहिलेसम्म पनि मैले घरपेटीको ओफो यति सानो कुरामा पनि तपाईँ त मसँग पैसा थियो तिरिदिए, के भयो त? फेरि हाम्रो चिनाजानी भएको पनि त यतिका दिन भइसक्यो, अब त हामी साथी साथी पनि त भइसक्यौँ नि। कि तपाईँ साथी ठान्नुहुन्न मलाई? साथीले साथीको लागि यति सानो मदत गर्दैमा के ठुलो कुरा भयो त? तर जस्मिनजी। अब जस्मिनजी ससमिनजी होइन, साथी भएपछि सिर्फ जस्मिन रह्यो कुरा पैसाको। तपाईँको कामको टुङ्गो भएपछि त्यो पनि तिरिदिनु होला, हुन्न अभयजी? हो जस्मिन, तर मलाई चाहिँ अभयजी किन नि? ओ सरी अभय, अब चाहिँ साँच्चीकै ढिला हुन लाग्यो, जाउँ जाउँ त जाउँ। ला भुसुकै बिर्सिरा, मैले त यो सामान पो लिन आएको त। ठिकै छ, अब कुनै दिन लाउँला। मैले पनि भुसुकै बिर्सेको, अरू कुनै दिन होइन, भोलि नै आउनुपर्छ, किनभने भोलि मेरो जन्मदिन हो। अहिले नै भन्दै छु नि, आउनुपर्छ है फेरि। के सोचमा डुबेको फेरि, जाउँ। सर यो सर आज मेरो जन्मदिन भएकोले यो घरबाटै बनाएर ल्याएको पुरी तरकारी र अचार। तरिका किन ल्याएको यो? होइन यो कस्तो शुभ दिन हो, आजै राति सपनामा मैले श्री सत्यनारायणको दर्शन पाएँ, आजै फेरि विपनामा यस्तो यो प्रसाद ग्रहणको सौभाग्य। ए हजुर, बरु यो प्रसाद ग्रहणमा ढिलाइ चाहिँ किन? लौ लौ जस्मिन, पहिले हाम्रो स्वरबाट नै सुरु गरौँ न प्लिज सर। होइन हजुर, उहाँलाई त चिल्लो पिरो असाध्यै मनपर्छ, झन् पुरी तरकारी भनेपछि त भुतुक्कै कि कसो। के भयो तँलाई, पुरी तरकारीको नाम लिने बित्तिकै आतिस नि? होइन अल्सर छ कि क्या हो तँलाई? हजुर पनि ठट्टा गरी बसिन्छ क्या, अब यस्तो तगडा जिउँदो मान्छेलाई त्यो जाबो अल्सर असम्भव। त्यही त, मलाई कहाँ अल्सर छ र? त्यसो भए लिऊ न त सर। हुन्छ, तपाईँको पनि हालत त उस्तै रहेछ है, चिल्लो पिरो अमिलो, खाना त के छुन पनि भएन अब, त्यसैले मुख चाहिँ बार्नै पर्छ, न त पछि खतरा होला है। के भयो सर, खानुहोस् न। बुझौ नम्रदेव, कलेज पढ्दाखेरि हामी पिकनिक गएका थियौँ, अनि त्यो पिकनिकमा पुरी खाने बाजी पर्यो, पुरी पकाउनेको हात थाक्यो तर यसको थुतुलो थाकेन, त्यसैले त हेल्थ पनि पुरी खाएकै जस्तै छ नि। अझै एउटा पुरी थप्नु कि सर? अबे म तिमीलाई नै पर्खिरहेको थिएँ, आऊ न। किन आउँदै आरो, लाइन छैन? हेर न, अभागीको जन्मदिन भएर हो कि आजै लाइन छैन? ओहो तिमी आउनु, लाइन पनि आयो, तिमीले त लाइनै बोकेर ल्यायो कि क्या हो? तिमी आयो कोठै झलमल्ल। जुन मान्छेको अगाडि पछाडि चारैतिर अँध्यारै अँध्यारो छ, त्यसले कसरी अरू कोठामा उज्यालो ल्याउन सक्छ? बरु जस्मिन, म आउँछु भन्ने कुरा थाहा पाएर लाइन चाहिँ पहिले नै टाप कसै आएछ बुझ्यौ। एनिवे मेनी मेनी ह्याप्पी रिटर्न्स अफ टुडे, थ्याङ्क यू, वेलकम। तिमी एकछिन बस्दै गर, म दाल भात तरकारीको व्यवस्था गरेर आउँछु। साँच्ची तिमीलाई टिमुर मिसाएको गोलभाँडाको अचार कस्तो लाग्छ?
मासु पनि छ। बल्ल चाहिँ मजा आउने भयो। मेरो जन्मदिन पनि मनाएको जस्तै हुने भयो। किन कसरी? तिम्रो गीतले। प्लिज एउटा गीत गाउन प्लिज मेरो लागि। खुसियाली छायो तिम्रो मोटुमा छ, तिमी खुसी छौ र खुसी छु म आज। कुनै शब्द छैन के भनु म तिमीलाई, यही गीतको धुन भन्छ तिमीलाई बधाई, यही गीतको धुन भन्छ तिमीलाई बधाई। खुसियाली छायो तिम्रो मुटुमा छ, कस तोडान भयो थाहा छैन उचाइ, नयाँ नयाँ चञ्चल अनौठो सोचाइ, कस तोडान भयो थाहा छैन उचाइ, नयाँ नयाँ चञ्चल अनौठो सोचाइ, उड्दै उड्दै गइरहेछु तिमी सँगै माथि, बिजे भने मेरा कुरा नरिसाउनु साथी, नरिसाउनु साथी। खुसियाली छायो तिम्रो मुटुमा छ। रङ्गी बिरङ्गी सुन्दर मिठा मिठा कल्पना, न त कुनै आकार न त कुनै सीमाना,
रंगी बिरंगी सुंदर मीठा मीठा कल्पना न तो कुने आकार न तो कुने सीमाना हरा किलो भायो आशा यो मेरो छाती पाउदा खेरी मैले तिमी जस्ती साथी तिमी जस्ती साथी खुशियाली छायो तिम्रो मोटु माझा ला ला दैव कस्तो दिन देख्नु पर्यो म बटाईले यी बटाईहरूलाई भूतले आएर टुक्रा टुक्रा पारेर फराई गरेर मालिकलाई खुसी बनाउनु पर्ने होइन कसले राख्दै होला मेरो नाम बटाई होइन यो बटाईसँग मेरो के नै मिल्छ भने न अनुहारै मिल्छ न जिउ नै मिल्छ यसको रहस्य मैले अहिलेसम्म बुझ्न सकिन बा बटाई कराए बटाई माराहरू ल आइज बस पिलेटमा आए हजुर ए हजुर बटाई बटाई ए हजुर खाऊ हजुर खाऊ होइन यसले त उमेर गइसकेहरूलाई पनि धेरै फाइदा पो गर्छ अरे नि त हजुर ए नम्रदेव उसो भए यो सबै बट्टाई यही छन्चलेलाई देऊ ए तैँले मलाई बुढो भन्ठाने बरु तै हित सबै अनि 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 के त म चाहिँ अब बुढो भइसकेको छु त हजुर पनि खालि ठट्टा मात्रै गरिबस्छ क्या हजुर दुवैजना वास्तवमा हजुरहरूको उमेर गा त कहाँ हो र यो त जिन्दगीको खातामा उमेरको ब्याज अलिअलि बढ्यासम्म पो त ब्याज मात्रै होइन नम्रदेव यसको त जिन्दगीको खातै बन्द हुने बेला भइसक्यो सुन्दरे बढी नबोल खाता कसको बन्द हुन्छ भन्ने कुरा त म्यानेजरलाई मात्रै थाहा छ बुझिस् हजुर अब यो रमझम गर्ने बेलामा कहाँ गयो अफिसियल कुरा ए हजुर बटाई खाउन हजुर बटाई अब म एक टुक्रा पनि खान्न हजुर त्यसो भए फर्दी रोड एक प्याक लिउ चाहिँदैन जान देऊ नम्रदेव जान देऊ यसले नपिउँदैमा यो रक्सी बासी हुने होइन अब यो बट्टाई बाँकी रहला त यो बट्टाई चपाउनलाई 32 दाँत पनि त हुनु पर्यो नि कसो चञ्चल कुमारजी हे सुन्दरे अब त अति नै भयो मलाई धेरै नजिस्काए मैले के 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 तैले के तैले मैले मैले हल्ला चिनेको छु मैले असै चिनेको छु मैले सही चिनेको छु मैले त इन्सपेक्टर चिनेको छु नि डिएसपी एसपी डिआइजी आइजी मैले मैले सांसद चिनेको छु सांसद मैले सहायक मन्त्री चिनेको छु सहायक मन्त्री राज्यमन्त्री राज्यमन्त्री मैले प्रधानमन्त्री चिनेको छु बट्टाई आए हजुर ग्लास ले ई हजुर ग्लास
प्रधानमन्त्री मात्रै चिनेर के गर्नु हजुर? अब सरकार फेरि फेरि छ त्यही त अलिकति स्थिर सरकार भए पो मान्छे चिना जाने गरे काम लाग्छ ए हजुर। अब त जनता जनता मिल्नु पर्यो, नत्र त यी नेताहरूले त जनतालाई त यी बट्टै बनाउने भइगयो नि बट्टै। बट्टाई हेरी अलिकति बट्टाई लिएन बाँकी छैन त्यहाँ बट्टाई बाँकी। अब त मलाई खाए मात्र हजुर छोराले खबर पठाए जस्तो छ हेर्छ न अङ्ग्रेजीमा लेखा छ आधी बुझ्छ आधी बुझ्दै बुझ्दैन पढेर सुनाइसन भने हत्यारिका कस्तो नसुनेको यति पढेर सुनाइसन के लेखेर छ के खै खबर त गजबकै रहेछ नि। ए चन्दा किन हत्या भने तिमी उता तिम्रो छोरोले कुरिनी बिहा गरेछ हे शिव हरे राम राम के सुन्नु पर्यो यो कानले न जात न धर्म कुलकै नाक काट्ने भयो नि यसले त। अब त्यो कुहिरिनीलाई कसरी बुहारी भन्नु यो मुखले? ए हजुर राति सुत्ने बेलामा मेरो गोडामा तेल घस्यो त त्यसले। तेरो गोडामा तेल घस्ने होइन तेल तैँले नातिलाई घस्नु पर्ने भयो। छ महिनाको पेट बोके कि छे अरे ल अरे शिव कति न ठुलो पौरख गरे जस्तो हेर न लाज पनि नभएको बाबु गतिलो भए पो छोरो गतिलो होस् त। बुहारी आउनु भाइ नाति आउनु भयो बुहारी आउनु भाइ हजुर दर्शन है हजुर दर्शन। ओहो नम्र देव आऊ बिहान बिहानै यस्तो कसरत हुने रहेछ र पो अनि दुब्लो भए पनि यस्तो कसिलो शरीर कसिलो शरीर तारा सिंह भन्दा के कम छ त नम्र देव यो शरीर हजुर हजुर चाहिँ खालि खट्टा मात्रै गरिबस्नुहुन्छ क्या? अब पाखरो हुनु छाती हुनु त हजुरको जस्तो पो हुनु। अब त्यो सुसी तारासिंह त अब के हो र बिचरा हरे हरे ए हजुर हजुरको यो शरीरको तारिफ गर्ने म मात्रै होइन नि फेरि यसको तारिफ गर्ने त अरू पनि छन्। पक्कै पनि मेरो शरीरको तारिफ जस्मिनले गरेकी हुनुपर्छ। अलिकति यो छाती र पाखुरा फुलाउनु पाए त मक्खै पर्थे होला नि हजुर के सोचिराख्नु भयो यो फेरि? साँच्चै नम्रदेव म सोच्दै थिएँ अलिकति यो पाखुरा र छाती बढाउनु पाए सुनमा सुगन्ध हुने थियो होइन त नम्रदेव? ए हजुर फेरि उही ठट्टा होइन यो के गरे? त्यसको पनि एउटा सरल उपाय छ हजुर उपाय केवल चार हप्ताको जिमले मान्छेको यो स्वरूपै परिवर्तन हुन्छ हजुर। नम्रदेव केवल चार हप्ताको जिमले मान्छेको स्वरूप नै परिवर्तन हुन्छ हजुर। Ha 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 ha
मान्छे भएपछि आफूलाई सुहाउने र चाहिने काम पो गर्नु पर्छ त। बुढेसकालमा के मैसाले कुदकुत्याएर त्यत्रो फलामको ढिको उचाल्नु पर्यो होला। कति कराई राख्या हो नि, एकातिर जिउ दुखिरहेछ, अर्को कचकचले टाउकै दुखिसक्यो। अब नदुखेको टाउको डोरले कसेर दुखाएपछि दुख्छ भनि बोबो मारी। ओहो चञ्चले, तलाई अफिसको भर्याङ चढ्न पनि सगरमाथा चढे जस्तै भयो। आइज आइज बस, चिया आइसक्यो। बुझ्यौ नम्रदेव? हजुर। मान्छेलाई जे कुरा सिक्न पनि नि आँट चाहिन्छ क्या। आँट र जोस भएपछि उमेरले पनि केही फरक पार्दैन। जस्तो फुटबल खेल्नु, भलिबल खेल्नु, कराते खेल्नु, हर्स राइडिङ गर्नु, बडी बिल्डिङ गर्नु। के भो चञ्चल, त बडी बिल्डिङको नाम सुन्दा साथ झस्किस नि। होइन, केही पनि भएको छैन। अनि क्या जस्मिन, सिक्दाखेरि कहिले काहीँ यताउति त भइहाल्छ नि। जस्तो घोडा चढ्न सिक्ने मान्छे घोडाबाट लड्छ, बडी बिल्डिङ गर्ने मान्छेले फलाम उचाल्दाखेरि त्यही फलामको डल्लोले थिचिन्छ। कहीँ हिजो यिनीहरूले त्यो फलामले मलाई थिच्या त देखेनन्। होइन, आज सरलाई सन्चो छैन कि क्या हो? चिया पनि लिनु भएन, लिनुहोस् न। ठिकै छ, सुगर अलि बढेकोले चिया कम गरेको। फिर नगर न यार, तेरो जागिर नपञ्जेलसम्म म छँदैछु नि। हरेस नखा न यार, एक न एक दिन त कसो नपलाएर। अँ साँच्ची, मैले पत्रिका दिने गरेको एउटा ट्रेकिङ अफिसको सरलाई चिनेको छु, म भने हेर्छु। दर्शन है, हजुर दर्शन। ओहो नम्रदेव आऊ। बिहानै बिहानै यस्तो कसरत हुने रहेछ र पो, मोटे भए पनि यस्तो फुर्किलो शरीर। त्यही त हेर न, मिलेको छैन त जिउ। हजुर भुँडी लाग्दैन, लागोस् लाग्दैन, लागोस् भुँडी। तर यदि भुँडी लाग्नु नै छ भने हजुरको जस्तो यो सौरी पो लाग्नु पर्छ है हजुर। ए हजुर, म मात्रै होइन नि फेरि यसो भन्ने, अरू पनि छन् नि, यसो भन्ने अरू पनि छन् नि। जस्मिनले त भने कि होइन, अझै अलिकति भुँडी घटाउनु पाए त मक्खै पर्थ्यो अलि। होइन, के सोचिराख्नु भयो हजुर? म सोच्दै थिएँ अलिकति भुँडी घटाउनु पाए त झन् सुनमा सुगन्ध हुने थियो। अघि नप्रदेव। ए हजुर, त्यसको पनि एउटा सरल उपाय छ है हजुर। जगिङ, जगिङ सिर्फ एक हप्ता जगिङले मान्छेको त स्वरूपै परिवर्तन गरिन्छ नि। हो र नम्रदेव, एक हप्ताको जगिङले मान्छेको त स्वरूपै परिवर्तन भइहाल्छ नि। हजुर
बुझौ नम्रदेव, मान्छेलाई जे सिक्नलाई पनि आठ चाहिन्छ क्या, आठ आठ भयो भने उमेरले पनि केही फरक पार्दैन। अब जस्तो फुटबल सिक्न, भलिबल सिक्न, बास्केटबल सिक्न, अनि जगिङ सिक्न, होइन के भयो सुन्दर, त जगिङको नाम लिने बित्तिकै झस्किस् नि। होइन केही पनि भएको छैन। अनि क्या जस्मिन, मान्छेले सिक्दाखेरि कहिलेकाहीँ यताउति त भइहाल्छ। अब जस्तै घोडा चढ्दाखेरि मान्छे घोडाबाट खस्न पनि सक्छ, अनि जगिङ गर्दाखेरि आफ्नै खुट्टामा अल्झेर लड्न पनि सक्छ, कि कसो? यिनीहरूले मलाई स्विमिङ पुलमा खसेको त देखेनन्। एक्सक्युज मी सर, सरलाई अलि सन्चो छैन जस्तो छ नि। के भएको छ मलाई, के पनि भएको छैन, के पनि भएको छैन। बसे हुन्छ आराम छ मेरो दिलको सिट। आऊ बसन्ता मारौँ कादमको छायामा, माउरी घुम्यौ फुलको रसैमा, म घुमे तिम्रो मायामा, म घुमे तिम्रो मायामा, म घुमे तिम्रो मायामा। फर्की हेरिदेऊ, फर्की हेरिदेऊ, मुसुक हाँसेर लौ, यो मन मैले थाम्न सकिन, आएर थामिदेऊ है। तिमीले भए मलाई बचाउन सक्थ्यौ, हेर नि हेर अनुहार कुखुराले नुन खायो। मलाई के हुँदैन जस्तो, तिमीलाई कसैले खराब नजरले हेरेको म सहन सक्दिन। भरी माया भरेर अञ्जु
अब रोकेर छुन मलाई रोकेर छुन मलाई निष्ठुरी तिमी नहुनु अञ्जुली भरी माया भरेर न्यानो हातले मलाई नछुनु गालोले बेरे झै अञ्जुली भरी माया भरेर न्यानो हातले मलाई धरले चुमे झै अञ्जुली भरी माया भरेर अञ्जुली भरी माया भरेर न्यानो हातले मलाई नछुनु डर लाग्छ लौन मलाई डर लाग्छ लौन मलाई एकान्तमा तब रोकेर छुन मलाई रोकेर छुन मलाई निष्ठुरी तिमी नहुनु अञ्जुली भरी माया भरेर न्यानो हातले मलाई नछुनु निष्ठुरी तिमी नहुनु टाउको अलिकति तल गर त अलिकति माथि गर त टाउको बाबा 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 टाउको अलिकति बायाँ गर त अब अलिकति दायाँ गर त ओहो यो एङ्गलबाट त तिमी ठ्याक्कै करिश्मा जस्तो पो देख्यौ अलिकति हाँस त धरो धर्म तिमी हिरुनी हुन्छौ ल हेर तिमी अर्को सालको त्यस्ता नायिका हुन्छौ साँच्चै हो र धरो धर्म खाउ न केस थाहा छ करिश्माको फोटो
डाइरेक्टर प्रकाश थापाज्यू कहाँ कसले पुरा यसले पुरा लाटी अनि चोटमा श्याम राईलाई डाइरेक्टर कसले बनाए यसले बनाए त्यसैले श्याम राईको अर्को फिल्मको तिमी 100% हिरोइन त्यो दिन तिमी तर्सा देखेर मलाई यस्तो हाँसु ब्याए थियो अनि मलाई के थाहा भन त तिमी त्यस्तोसँग त्यहाँ ढोकामा हेर न घरपेटीको टेन्सन आफ्नै ठाउँमा थियो है बस अनि म त यस्तोसँग तर्से भने नि सामुने कातिर टुथपेस्ट अर्कोतिर त्यस्तो भने नि दिनभरि हिँडेर थाकेको है कहाँ जाउँ भनेर सोच्दै थिएँ भुसुकै भएको छु तर त्यो त्यो दिन तिम्रो अनुहार हेर्न लायकको थियो के भयो अचानक के सोचेको घरमा चिठी पठाउनु पर्ने अलिकति अबेला भयो कि बुवामा दुवैजना आत्तिनुहुन्छ तिमीले चिठीको कुरा गर्दा पो याद आयो मेरो त झन् घरमा मुमा एक्लै कति आत्तिनु भयो होला जागिर खाएपछि त एकचोटि मात्रै चिठी पठाएको चिठी पनि के लेख्नु जागिर पाएँ भनेर खुसी खबर लेख्न पाए पो एउटा कुरा म त घरको जेठो छोरो गाउँमै गएर बुवालाई खेतीपातीमा सघाउँछु भन्दा पनि अह जाइ नै खानुपर्छ नत्र यस्तरी पढाएको के काम भन्नुहुन्छ एक दिन त अवश्य जागिर पाइहाल्छौ अब हरिस नखाऊ यो सहरमा तिमीलाई भेटेपछि फेरि सङ्घर्ष गर्ने आँटाएको छ नत्र त म गाउँ फर्किसके हुन्थे मलाई यसरी नै साहस र साथ दिइरहनु है जस्मिन सायद करोडपति बाउकी एकलौटी छोरी चतुर सेन आँखा लोभी मन पापी एक पल्ट हेर चरीलाई जाल थापी दर्शन हजुर दर्शन भाउ दर्शन तर मैले तपाईँलाई चिन्न सकिनँ नि म हजुरको छोरीको साथी चतुर सेन को छोरी भन्छ यो मान्छे मैले जन्माउँदै नजन्माएको कुन छोरीलाई भेट्न आएको होला होइन कुन छोरीलाई भेट्न आउनु भएको भनेको मैले त बुझ्नै सकिनँ मेरो त छोरी छैन एउटा छोरा छ त्यो पनि अमेरिकामा छ ठट्टा नगरी बक्सिस् न त्यति राम्री छोरी हुँदाहुँदै पनि छैन भने बक्सिने अब हिजो सँगसँगै गाडीमा हिँडेको यही आँखाले देखेको मैले कहीँ यसले जस्मिनलाई त छोरी भन्ठानेन अनि तपाईँले मेरी छोरीलाई कहाँ र कहिले र कसरी चिन्नु भयो त हामी एउटै क्याम्पसमा पढ्छौँ सि इज माई गुड फ्रेन्ड हामी सधैँ क्याम्पसमा हुन्छौँ एउटै क्यान्टिनमा खान्छौँ भाइदेवी आज क्याम्पस आएनन् कतै बिरामी भइन् कि भनेर एकचोटि हेर्न आएको हजुर ए यसले त जस्मिनलाई मेरी छोरी पो भन्ठान्यो बा यसलाई ठिक नपारी भएन बल्ल बुझे उसो भए तपाईँ मेरी छोरीलाई भेट्न आउनु भएको तपाईँ मेरी छोरीको गुड फ्रेन्ड अवश्य यहाँले राम्रोसँग चिन्नु भएको रहेछ मेरी छोरीलाई होइन न्वारनमा पनि आउनु भएको थियो होला Wow.
बास्नीमा पनि आउनु भाथ्यो होला नि। गेट आउट। यु फ्रेश कस्तो सङ्गी बुढाको फेला परिरहेछ बा। बिठामा तिन झापु ठोकेर गयो। कुरो नबुझी जथाभावे थुतुनो चलाउने हो त। अफिसको जवान सुन्दरी पिएलाई छोरी भन्दैपछि कसैले सहन सक्ला त? सर कहाँ हुनुहुन्छ? सर भित्र हुनुहुन्छ। धन्यवाद सर। नमस्ते। नमस्ते। नमस्ते सर। मैले अस्ति भनेको साथी उनै हो सर। ल बस्नुहोस्। अभय भन्ने यहाँ नै हुनुहुन्छ? हजुर। कुन विषय लिएर पढ्नु भएको? सर मैले सोसियोलोजीमा एमए गरेको छु। गुड। अभयजी टुर अफिसरको ट्रेनिङ खोलिसकेपछि टुर अफिसरको ट्रेनिङमा जोइन गर्नुहोस्। तपाईँ जस्तो शिक्षित युवकको खाँचो छ पर्यटन विकासको लागि। तर केही महिना ट्रेनिङ नखोलिन्जेलसम्म मेरो अफिसको काममा सहयोग गर्नुपर्ने। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच सर। सर धेरै धेरै धन्यवाद सर। ल त भोलिदेखि नै अफिस जोइन गर्नुहोस्। हस् सर म भोलिदेखि नै अफिस जोइन गर्छु। थ्याङ्क यू भेरी मच सर। हस् त नमस्ते। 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 चतुर सेनको पहुँच कहाँ कहाँसम्म छ भन्ने त्यो त सबै हामीहरूलाई थाहा छँदैछ नि। त्यसैले त हामी हजुरको सधैँ शरणमा छौँ। आजको एक हप्तापछि तपाईँहरूको फ्लाइट कन्फर्म। तपाईँहरूले चिन्तै मान्नु पर्दैन। तपाईँहरूले धन्नै मान्नु पर्दैन। तपाईँहरू चतुर सेनको चतुराईमा। हेलो। हेलो जस्मिन हो? ए अबे के छ कहाँबाट? म यहाँ बाहिर पसलबाट तिमीसँग एउटा जरुरी कुरा गर्नुपर्ने थियो कि। के कुरा भन न? फोनबाट भन्न मिल्दैन कि, भेटेरै कुरा गर्नुपर्ने छ। ठिक छ नि त, आज भेटौँ न त एलर रेस्टुरेन्टमा आउन न 5 बजे। अनि काम परेर आउनु पाइन चाहिँ भन्न पाउँदैन है तिमीले? ल ल मलाई कस्तो तिम्रो कुरा चाहिँ नहतार भइसक्यो कि। ल त ल त्यसमा ठिक 5 बजे त्यहाँ पुग्छु है त। ओके ओके ल सार 5 बुक लाग है त। ओके बाई बाई। हेलो म बोल्दैछु। हाउ आर यु माई सन? के रे छोरा भयो रे? म ग्रैंडफादर भए हो? म ग्रैंडफादर भए बाजे भए त म। ओ लौ सुन सुन, त्यहाँ बुहारीको नातिको राम्रोसँग स्याहार सुसार गर्नु केही कमी हुन नपाओस्। आखिर सुन्दर विक्रमको नाति हो। ओके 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 ल बाई। हेलो जस्मिन, तिमी भित्र आऊ त यहाँ छिट्टै। ओके सर। जस्मिन म बाजे भएर म ग्रैंडफादर भएर मेरो नाति जन्मियो रे अमेरिकामा, बुझ्यौ? यही खुसियालीमा भरे एउटा भव्य पार्टी गर्न पर्यो मेरो घरमा, र त्यसको सारा प्रबन्ध तिमीले मिलाउने। तर सर भरे नै। भरे नै सबै स्टाफहरूलाई बोलाऊ, र त्यो चञ्चलेलाई पनि बोलाऊ, त्यो नम्रदेवलाई पनि बोलाऊ, बुझ्यौ? जाऊ। तर सर भरे मेरो। नो आर्ग्युमेन्ट प्लीज। सुन्दर विक्रमको नाति जन्मेको बेला नो डिस्कसन, ओन्ली खुसियाली र पार्टी। ओके सर। त्यसैले तिमी गइहाल। जाऊ जाऊ। चञ्चले भाइले ले हो के गर्यो मलाई। चञ्चले बाजे भए हे बाजे भए बाजे भए बाजे भए हे बुढी हो। हैन के भो के किन करा बिना सितीमा? बिना सितीमा रे म खुसी भएर कराको, बाजे भएर खुसी भएको। बाजे भए रे हैन के भन्छ यो बुढो तातो न सारको। ई फ्याक्स हैन फ्याक्स, चन्द्रले पठाएको छोरो भए रे। खुसी मनाउनु पर्यो, खुसी मनाऊ। तँ पनि हजुर आमा भइसक्यो, हजुर आमा आइज नाच नाच। यो उमेरमा नाच्नु लाज पनि छैन पाटिया बुढो। जस्मिन जस्मिन
अनि कस्तो लाग्यो तिमीलाई यो फ्ल्याट? एकदमै राम्रो। हेर, यो फ्ल्याटमा हाम्रो बिहेपछि हामी बस्नेछौँ, हामी दुईजना मात्रै। अबे आज म एकदमै खुसी छु। थाहा छ, म यो फ्ल्याटलाई यस्तोसँग सजाउने छु कि यहाँ आउने सबै मान्छेहरूले डाहा गर्नेछन्। हो र? ल आऊ त्यसो भए। कहाँ? आऊ न। कहाँ? आऊ न। र यो हो हाम्रो किचन, कस्तो लाग्यो? वाउ, सो ब्युटिफुल अबे। तिमी के खान्छौ? चिया, कफी, के खान्छौ तिमी? एक्सक्युज मी सर, के भयो? के पनि भएको छैन। केही लिनुहुन्छ कि अरू हजुर? अह, पर्दैन। ओके। छोरो पायो म त भएँ बाजे, ए खुसीमा गाउँछु गीत अरू सबै नाचे, अरू सबै नाचे, ए अरू सबै नाचे। मैले पनि खबर पाएँ मनी भए बाजे, मैले पनि खबर पाएँ मनी भए बाजे, म पनि गाउँछु सँगै अरू सबै नाचे, अरू सबै नाचे, हजुर अरू सबै नाचे। कस्तो होला अनुहार, कस्तो होला रङ्ग, बाजेलाई भेट्दाखेरि कति होला दङ्ग। कस्तो होला अनुहार, कस्तो होला रङ्ग, बाजेलाई भेट्दाखेरि कति होला दङ्ग। सावा भन्दा ब्याज प्यारो, सावा भन्दा ब्याज प्यारो, प्यारो मेरो नाति, नाति नै होला सायद बुढेसकालको साथी। हे छोराले छोरो पायो म त भएँ बाजे, हे छोराले छोरो पायो म त भएँ बाजे, यही खुसीमा गाउँछु गीत अरू सबै नाचे, अरू सबै नाचे, हे अरू सबै नाचे। आफू घोडा बन्थे, हो टुकु टुकु हिँड्ने भए बजारले घुम्थे, चढाएर ढाड माथि आफू घोडा बन्थे। तर बाजे एक्लै यहाँ,
तर बाजे एक्लै यहाँ नाति कहाँ कहाँ सुखी रहोस् मेरो नाति अहिले ऊ सजा छोराले छोरो पायो म त भए बाजे छोराले छोरो पायो म त भए बाजे ये खुशी म गाउँछु गीत अरू सबै नाचे अरू सबै नाचे हे अरू सबै नाचे मैले पनि खबर पाएँ मनी भए बाजे मैले पनि खबर पाएँ मनी भए बाजे म पनि गाउँछु सँगै अरू सबै नाचे अरू सबै नाचे हो अरू सबै नाचे हे अरू सबै नाचे हे अरू सबै नाचे अरू सबै नाचे हे अरू सबै नाचे हो अरू सबै नाचे हो अरू सबै नाचे हो अरू सबै नाचे हे अरू सबै नाचे चञ्चल हेर त हेर कस्तो सुन्ने त एकछिन अगाडिसम्म यहाँ कत्रो रौनक थियो रमझम त्यो हाँसो त्यो नाचगान एकछिनको फरकमै हेर त उही ठाउँ उही परिवेश तर कति फरक छ अघि र अहिलेमा आज तलाई अलि कोटा नपुग्या जस्तो छ नि निकै भावुक भएर कुरा गर्दैछस् ल चञ्चल हाम्रो जिन्दगी पनि यही पार्टीपछि छाएको शून्यता जस्तै भएको छ एकछिन विचार गरेर हेर त बिहा गऱ्यौँ छोरा पायौँ छोरालाई पढायौँ हुर्कायौँ ठुलो बनायौँ कैयौँ सपनाहरू देख्यौँ हामीले छोरामाथि छोरा पनि ठुलो भयो डाक्टर बन्यो बिहे गर्यो नाति पायो आफ्नो उज्जवल जीवनको लागि विदेशमा सेटल गर्यो कति चहल पहलहरू थिए हाम्रो जिन्दगीमा होइन त तर चञ्चललाईले उही शून्यता उही रिक्तता बल्ल आज तैँले तितो सत्य हो कलेश यही रिक्तता यही शून्यताबाट मुक्ति पाउन हामी कहिले नाचको अभ्यास गर्छौँ कहिले गायनको अभ्यास गर्छौँ जिन्दगीको शून्यताबाट टाढा टाढा भाग्न हुन त जस्मिन आएपछि हाम्रो क्रियाकलाप पनि जीवनको शून्यताबाट टाढा टाढा भाग्नु थियो मान्छेहरू भन्छन् मान्छेको आँखा लोभी हुन्छ मन पापी हुन्छ तर सुन्दर हामीले जस्मिनमाथि कुनै पाप चिताएका थिएनौँ न हाम्रो आँखा लोभी थियो न मन नै पापी हो चञ्चल हामी त हाम्रो जिन्दगीको एकाङ्कीपन मेटाउनको लागि रमाइलो गरिरहेका छौँ हाम्रो वास्तविक रमाइलो त विदेशमा छ विदेशमा रमाइरहेको यो बुढ्यौली बेलाको यात्रा भनेको यस्तो हुँदो रहेछ चञ्चल कि कुनै इष्टमित्र छरछिमेकीले साथै दिन सक्दैनन् साह्रै कहाली लाग्दो कहाली लाग्दो एकछिन है चञ्चल म बाथरुम गएर आउँछु सुन्दर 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 के बोतल है सुन्दर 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 के बोतल है
अवेली के सोच्यो होला त्यसै त रिसाउन नजान्ने मान्छे झन् भेट्न नजाँदा त रिसले आगो भयो होला भेटेर फकाउनु पर्ला जस्मिन दिदी जस्मिन दिदी के भयो किन आतिले आको सर हस्पिटलमा हुनुहुन्छ तुरन्त जाऊ सुन्दरको अचानक प्रेसर हाई भएर हस्पिटलाइज भएको छ एक्साइट प्यारालाइसिस भएको छ तर आत्तिनु पर्दैन डाक्टरले फिजियोथेरापी गरेपछि आफै ठिक हुन्छ भनेको छ के नआए हुँदैन आए राम्रो नै छ रोज ग्रिन कार्ड पाउन अप्ठ्यारो पर्छ ठिक छ हामी छौ नि यहाँ यस्तो बेलामा पनि तिमी आउँदैनौ भने हाम्रो भन्नु केही पनि छैन ल राखेँ रिपोर्ट सर ठिक छ म फेरि आउँछु टेक केयर ओके हेलो ह्यान्सन आज त बडो फ्रेस देखिया छस् नि त सरोजको फोन आएको थियो मैले सब ठिक छ भन्ने भोलिको फ्लाइटबाट आउँछु भन्दै थियो मैले पर्दैन भन्ने ग्रिन कार्ड पाउने बेला यहाँ आयो भने त त्यसलाई अप्ठ्यारो पर्छ अब तँलाई हेर्ने त हामी यहाँ छँदै छौँ होइन त छिटो ठिक हो यार त नभएर त एक्लै ड्रिङ्क गर्न नि मन लाग्दैन ठिक भएपछि फेरि हामी ढल्ने गरी पिउने है छिटो ठिक हो नि यार तँसँग झगडा गर्ने पनि बानी परिसकेछ झगडा गर्न नपाएर खानै रुत्न छाडिसक्यो यार ए तरुण लाइस कि क्या हेर है मैले भनिदिएको छु बुढो मान्छे रोएको सुहाउँदैन नि बुढो मान्छे रोएको सुहाउँदैन अघिबाटै अघि जस्मिन डरु डरु त हजुर बुढो मान्छे भएर किन रुनु भएको नरुनुहोस् म कहाँ रोएको छु र यो सुन्दर देखेर अलिकति आँसु चुहिहाल्यो अब म पनि रुन्न अब कोही पनि कहिले पनि रुने होइन सुन्दर अब त पनि रुने होइन बुझिस् सुन्दर अहिले म जान्छु भरै सुप लिएर आउँछु मेरो बिन्ती छ हजुर धेरै चिन्ता नगरी बस्छु समय बडा बलवान छ समयले सबै ठिक गर्छ उतातिरको हजुरले केही चिन्ता लिनु पर्दैन मैले हजुरको नामबाट सबै पूजापाठ पनि राम्ररी गरेको छु हजुर हस् त हजुर अहिले म बिदा हुन्छु Yeah.
भई बाजे छोराले छोरो पायो मत भई बाजे एकांत मरुन्छु एक्लै अरु सबै हासे अरु सबै हासे अरु सबै हासे मेरो बाध्यता त बुझ अब है म जानी जानी नआएको त हैन नि जस्तो सुके बाध्यता भए पनि एकचोटि त आउन सक्थ्यौ नि आउनु खोजेको त हो नि हेर त्यो दिन पार्टी भइहाल्यो भोलिपल्ट बिहानै बट्टै आएर सरलाई हस्पिटलमा राखेको खबर दियो सरलाई त्यस्तो हालतमा हस्पिटलमा छोडेर म कसरी आउने भन त आउन मिलेन या आउन मन लागेन तिमी भन्न के खोज्दैछौ अब सरलाई छाडेर अन्न मिल्ने कस्तो बाध्यता हो जस्तो मैले त बुझिन नि सरको यहाँ कोही पनि छैन त्यस्तो प्यारालाइसिस भएको मान्छेलाई मैले कसरी छोडेर आउनु एउटा स्टाफको नाताले नभए एउटा मानवीय नाताले पनि म त्यहाँ बस्नु मेरो बाध्यता थियो त्यसबे तिम्रो लागि मेरो केही महत्त्व छैन मैले त्यसो भन्न खोजेको होइन अबे प्लिज मलाई बुझ्ने कोसिस गर त्यो दिन मेरो लागि तिमी साह्रै जरुरी थियौ जस्तो तर त्यो दिन त्यतिकै गयो तिमीलाई कुर्दा कुर्दै अबे मैले धेरै पटक सरी भनिसकेँ म फेरि पनि सरी भन्छु प्लिज भन के कुरा भन्छु भनेको आज भनेर केही फाइदा छैन त्यसो भए म गएँ आज म तिमीसँग कुरा गर्न सक्दिनँ बरु बिरामी हेर्न जान हतार भयो भन अबे अब योभन्दा एक शब्द पनि बढी नबोल पानी हजुर म कोठा सफा गर्न जान्छु
बाजेको नाम तानसेन, बाउको भीमसेन, आई एम चतुरसेन। हेलो, सहयोगको लागि धन्यवाद। वेलकम। म अभय। तिनीहरूसित कुनै रिसिभी थियो कि छैन? यिनीहरूलाई म आजै पहिलोचोटि देख्दैछु। खराब जमाना खराब छ भाइ, समय खराब छ। कुन बेला मान्छेलाई के पर्छ कसैले थाहा हुँदैन। मान्छेको आँखा लोभी मन पापी, तर खराब जमानामा पनि म जस्तो। बाइ भाइ छोडिदिनुहोस्, चिनजान भयो, आउनुहोस् म तपाईँलाई छोडिदिन्छु। अन्त थ्याङ्क यू। आउनुहोस् न आउनुहोस् भाइ, ब्याक सिट छँदै छ नि। अन्त म बिस्तारै हिँडेरै जान्छु। ठिक छ, भेटघाट भयो, फेरि कुनै दिन भेटघाट गरौँला नि। हुन्न भाइ, ओके भाइ, ओके भाइ, बाइ बाइ। अरे आँखामा पन्त, खुब आँखामा पन्त हिर्काउनु पर्ने है। तैँले एक पन्च बढी हिर्काएको बापत तेरो 100 रुपियाँ काटिन्छ, बुझिस्? ल ल चासिली। खुब पेटमा हिर्काउनु पर्ने है। मैले नहिर्का बाबा, पेटमा नहिर्का भन्दा भन्दै खुब पेटमा हिर्काउनु पर्ने तै होइन? अय बाबा, अहिलेसम्म पेटमा दुखिरहेछ मलाई, तैँले मलाई पेटमा हिर्काए बाबत तेरो पनि 100 रुपियाँ काटिन्छ, बुझिस्? ल 1, 2, 3, 4, 4 मात्रै ल। अनि तेरो खुब बटरफ्लाई किक चल्दो रहेछ होइन? मैले प्लग नै गर्न नसक्ने गरी तैँले खुब बटरफ्लाई किक हानिस नि तैँले। आयो बाबा, उह, सासै फेरि सकेन। तैँले मलाई बटरफ्लाई किक हानेको बाबत तेरो 200 रुपियाँ काटिन्छ, बुझिस्? ल 300 रुपियाँ ल। मैले 2 खुट्टाले ड्रप किक हान्दाखेरि तैँले किन चलिस् भन् त, भन् न किन चलिस्? अहे बाबा, अहिलेसम्म ढाड दुखिरहेको छ। हेर, मैले बिर्से पनि मेरो ढाडले बिर्सिया छैन, बुझिस्? त्यस कारण तँलाई म 200 रुपियाँ दाम कटाउँछु। ल तैँले छले बाबत तँलाई 300 मात्रै ल। आवश्यक परे पछि खबर गरौँला। खबरदार, यो कुरा गोपेर हो, अहिले जाओ तिमीहरू जाओ। केही चिज पाउन केही चिज त गुमाउनै पर्यो। अयो बाबा, जिन्दगीमा पाए सबै आज हात खाली, रित्तो भयो बगैँचा एक्लो भयो माली। अस्ताइ हाल्छ एक दिन त अस्ताइ हाल्छ एक दिन त डाँडाको त्यो घाममा, छाडी जानु पर्ने सारा छैन केही काम।
बिहेरै नगर्नुस् त भन्दिन तर दिदी छ यो छोरा अरे अरे हुर्केपछि मात्रै अर्को बिहे गर्नु होला दिदी छ मलाई बच्चा दिनु हुन्छ सुशीला मेरो वचन बुझ्नु सुशीला हेलो अभय के म तिम्रो दुःखमा साथ दिन सक्छु होइन होइन म दुखी छैन तिम्रो अनुहारले बताइरहेछ तिमीलाई स्त्री घातको पीडा छ अभय वेटर एक हाफ मेरो पनि व्यथा उस्तै छ त्यसैले मैले तिम्रो व्यथा बुझेँ मलाई पनि मेरो गर्लफ्रेन्डले धोका दियो हाम्रो बिहा हुने दिन पनि पक्कै भइसकेको थियो निम्तो कार्ड पनि छापिसकेको थिएँ मैले त्यसपछि के भयो थाहा छ अभय ड्रामेटिक चेन्ज सुस्तै नसोचेको कुरा भयो मेरो मुटु छिया छिया भयो आई माइको केही विश्वास हुँदैन त्यसपछि के भयो त्यही त भन्दैछु भन्न असाध्यै गाह्रो छ के भयो भने अभय बिहेको अघिल्लो दिन ऊ आफ्नो अफिसको बोससँग पहिले गए अभय पहिले गए अनि अभय त्यतिखेर मेरो हालत के भयो होला भन त यो जिन्दगी कति भेष बदलिरहन्छ कहीँ काँडा कहीँ फूल पनि परिवेश बदलिरहन्छ यो जिन्दगी हेर्दा हेर्दै आँखाहरू थाहै नपाइ मनहरूमा हेर्दा हेर्दै आँखाहरू थाहै नपाइ मनहरूमा कहिले आफन्तको कहिले
पराईको कहिले आफन्तको कहिले पराईको ठेस लागिरहन्छ यो जिन कति सारो नकले रहेछ यो जिन्दगी कति सारो नकले रहे बिना आइना बिना काइयो बिना आइना बिना काइयो केस कोरी रहन्छ यो जिन्दगी कति भेष बदली रहन्छ कहीं काड़ा कहीं फूल बनी परिवेश बदली रहन्छा हजुर हजुर अमेरिकाबाट दाई आउनुभयो के रे हैन हैन दाई हैन दाईको फोन आउनुभयो ले हेलो सरोज छोरा कस्तो छ तलाई मलाई ठिकै छ बाबु धेरै छ नि यहाँ मलाई हेर बट्टाइ छ जस्मिन छे चञ्चल छ डाक्टर छ नर्स सिर्फ तिमीहरू छैनौ बुहारी छैन नाती छैन चिन्ता गर्नु पर्दैन सरोज बरु मेरो नातिलाई कस्तो छ छोरा मलाई साह्रै त्यसको अनुहार हेर्न मन लागेको छ बुहारी आफ्नो र नातिको स्वास्थ्य राम्रोसँग ख्याल राख्नु है ठिक छ छोरा यो दसैँमा आउनु नपाएर के भयो त अर्को दसैँमा आउनु आफूले गर्न लागेको काम राम्रोसँग गर्नु तिमीहरू खुसी भए पुग्छ मलाई मेरो खुसी भनेको नै त्यही हो म आउँदिन यो बुढेसकालमा नेपाल छाडेर कहाँ आउनु छोरा मलाई पशुपतिनाथको नजिक भएकै भेष सरोज नातिको तस्बिर इमेल गरेर पठाउन नबिर्सनु है नबिर्सनु है ओके
ओके छोरा बाई बाई भाग्यले ठगी एक्लै परेको यो मान्छेलाई नयाँ जन्म दियो मरेको यो मान्छेलाई सायद पूर्व जन्मको सायद पूर्व जन्मको हाम्रो नाता हो किन सर किन रुनु भएको अब मलाई सर नभन कुनै पनि कर्मचारीले आफ्नो सरको यस्तो सेवा गर्दैन जुन तिमीले मेरो गरेकी छौ के भन्नु त सर म तपाईँलाई त्यही त जस्मिन म सोचिरहेको छु तिमीसँग मेरो कुन नाता छ मलाई थाहा छैन सायद तिमी मेरी पूर्वजन्मकी छोरी हौ पूर्वजन्मकी छोरी हौ तिमी मेरी जस्मिन नत्र एउटी पराईले आफन्तले भन्दा पनि बढी किन मलाई माया दिइरहेकी छौ तिमी मलाई बुवा भन छोरी बुवा भन छोरी जस्मिन तिम्रो आँखामा पनि आँसु त्यो खुसीको आँसु हो बुवा त्यो खुसीको आँसु हो उमेर हेर्यो भने बाउ छोरी जस्तो देखिन्छन् आफ्नो बाउको उमेर भएको व्यक्तिसँग पैसाको लागि कसरी पछि लागेकी छि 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 यस्तो ह्यान्डसम नौजवान केटाको चोखो मायालाई लट्याएर त्यति मात्र हो र अभय त्यो बुढो र जस्मिन आजकल त अफिस पनि आउन छोडेरे फुलबारीमा अङ्गाला मारेर घुम्छन् रे अभय मैले त कता कता केही कुरा सुन्दैछु है त्यो बुढाले जस्मिनलाई त कान्छे स्वास्नी बनाउँदैछ अरे हेर त भो चतुर्सेन भो मलाई अब केही नसुनाउ त्यो त्यो चरित्रहीन केटीको विषयमा म सुन्न चाहन्न निशाना ठाउँमै लाग्यो बधाई छ सुन्दरजी अब तपाईँ पूर्ण रूपमा ठिक हुनुभयो थ्याङ्क यू डाक्टर वेलकम बाई द वे विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो पनि धन्यवाद ओ साँची चिल्लो अमिलो पिरो चाहिने खाने त के छुनु पनि भएन है चिरञ्जीवी भए मनोकांक्षा पूर्ण होस् पख
आइज तलाई चाहिँ आँखा हेरेर हिँडेस प्लेट धेरै नफुटालेस बुझिस ला ला तिमीहरू रमाइलो गर्दै गर म एकछिन कोठामा आराम गर्छु के आशिष दिउँ सरोज म तलाई सुखी हुनु आयुष्मान हुनु मेरो आयु पनि तलाई लागोस् सधैँभरि सफल हुनु सुखी हुनु छोरा बुहारी तिमी पनि सधैँ सुखी रहनु श्रीमानको छोराको राम्रो हेरचाह गर्नु आफ्नो पतिको सुखमा आफ्नो सुख सम्झनु है मेरो प्यारो नाति कठै तिमी चाँडै ठुलो हुनु र जेठ चढेर बाजेलाई भेट्न आउनु आफ्नो बाबुको बाजेको भन्दा पनि धेरै नाम कमाउनु ठुलो मान्छे हुनु मेरो नाति हेर आफ्नो बाबुको बाजेको इज्जत बढाउनु अरू के आशिष दिउँ म मेरो प्यारो अर्को वर्ष दसैँमा मेरो हातको टिका लाउन पक्का पनि आउनु है आउ है है नाति तिम्रो बाजे यहाँ एक्लै पर्खिरहेको छ नाति आफ्नो प्यारो नातिलाई भेट्न चाँडै आऊ हेलो हेलो जस्मिन मिस यहाँलाई म मिस भन्नु कि मिसेस भन्नु मिस भन्नु भने अब यहाँ मिस रहनु भएन मिसेस भन्नु भने यहाँको अझ व्यवहार छैन के भन्नु हेलो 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 सर गुड इभिनिङ यहाँलाई चाहिँ म के भन्नु पहिला आई सल्युट यु सर अनि खै त यहाँको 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 पाहुना होइन यहाँको अनैतिक पाहुना जस्मिन खै त पैसा पैसाको पावर पनि गजबको हुँदो रहेछ पैसा पैसाले मेरो जिन्दगी खोस्यो मेरो चोखो माया खोस्यो मेरो भविष्य खोस्यो मेरो विश्वास खोस्यो के मैले विश्वास गर्नु कुनै पाप गरेँ के मैले माया गर्नु कुनै अपराध गरेँ वाह सर वाह पैसा पैसा जस्मिन तिमीले मेरो जिन्दगीमा बिस खोल्यौ म तिमीलाई घृणा गर्छु Just me?
आज जे भयो त्यो सबै मेरै कारणले भएको हो। यदि हुन सक्छ भने मलाई माफ गरिदेऊ। म सारै लज्जित छु जस्मिन। तपाईले किन माफी माग्ने? तपाई किन लज्जित हुने? कोही मान्छे रक्सीको नसामा अरूको इज्जतमा धक्का पुग्ने गरी हल्ला मचाउँछ भने त्यसको कारण कसरी तपाईँ हुन सक्नुहुन्छ? त्यसको कारण त त्यो मान्छेको बेहोसी भन हो, त्यसको कारण त रक्सी हो। तै पनि जस्मिन, तिमीहरू बीचको मिसअन्डरस्ट्यान्डिङको कारण त मै हुन्। सायद त्यो दिन पार्टी नभइदिएको भए, म बिरामी नभइदिएको भए आज यो दिन आउने नै थिएन। यदि मैले उसँग माफ मागेर तिमीहरू बीचको सम्बन्ध राम्रो हुन्छ भने म माफी माग्न तयार छु। माफी तपाईले हैन, माफी त अबैले मसँग माग्नु पर्छ, मसँग। जस्मिन, जस्मिन, हेलो चंचल, सुन त बस भाई, तिमीसँग केही कुरा गर्नु छ सुन्दर र जस्मिनको विषयमा, तिम्रो जस्मिन प्रतिको भ्रमको बारेमा। प्लिज बस भाइ, जाऊ। ल खाइदिए ल। हजुर माथ हुनुभयो, ल निकाल्नुहोस् निकाल्नुहोस्, बाजेको 100 रुपियाँ निकाल्नुहोस्। पख न पख, एकछिन सोच्दैछु। अब सोचेर केही फाइदा छैन, कुत्तै छैन चाल, र निकाल्नुहोस् निकाल्नुहोस्, सिकिहाल्नुहोस् मेरो 100 रुपियाँ। नछोड है, ए दे, हारेपछि दिनु पर्दैन। जस्मिन, जस्मिन मेरो कुरा त सुन प्लिज। जस्मिन, म तिमीसँग माफ माग्न आएको, आइ एम भेरी सरी जस्मिन। केही त बोल। बोल्न बाँकी नै के छ र? बोल्ने चाहिँ त सबै तिमीले हिजो राति नै बोलिहाल्यौ नि। तिमीले बोल्न बाँकी नै के राख्यौ र? मैले पैसाको लागि तिम्रो मायालाई त्यही होइन, मैले आफ्नो जिउ बेचेँ होइन, म सुन्दर विक्रम रखौटी होइन, अनैतिक पाहुना होइन त म। म हिजो होसमा थिइनँ जस्मिन। होसमा त म थिइनँ तिम्रो मायाको नसाले, हिजोदेखि होसमा आएँ। मैले त तिम्रो जिन्दगीमा बिस खोलिदिएँ, मैले त तिम्रो भविष्य खोसेँ, जिन्दगी खोसेँ होइन, मैले पो तिमीसँग माफी माग्नुपर्ने। मैले तिमीलाई गलत सम्झेँ जस्मिन। तिमी लोग्ने मानिसहरू सधैँ हामीलाई गलत सोच्दै आइरहेका छौ। के सोच्ने मान्छे सिर्फ एउटा शरीरको खेल खेल्ने खेलौना हो? के पर पुरुषसँग मिस्टर अवे, मेरी छोरीलाई रुवाउन पाइँदैन। मेरी छोरीलाई रुवाएकोमा अवश्य सजाय दिन्छु म तिमीलाई। ल सुन सजाय, आजदेखि मेरी छोरी जस्मिनको हात म तिम्रो हातमा सुम्पन्छु अभय। अभयलाई कसैले गाली गर्न पाउँदैन,
किनभने अबलाई म आफ्नो छोरो बनाएर तेरो घरमा जन्ती लिएर आउँ। वासुदेव कर्तव्य से कर्मण क्षिप्रम क्रियमाणस्य कालक्षिपति तद्रसन् मंगलम भगवान विष्णु मंगलम गौर ध्वज मंगलम पुनरी काक्ष मंगलाय तरो हरि हरि ओम स्वाहा कृष्णम करोति कल्याणम आरोग्यम धन संपदा विघ्न शत्रु विनाशाय स्वाहा सक्कली तुला यहाँ हुँदा हुँदै त्यो नक्कली तुलाको ट्याङ्की काम हे त्यसलाई यो जग्गामा धर सुसम्पन्न भयो Thank you.
शुभ कार्यम वरम शुभ कार्यम अहिंसा परमो धर्मम खुग्रिम खुग्रिम आकुरुम आकुरुम वरम वरम हस्तपादेन प्रकारे हरि ओम सुंदरी याद आयो धरु धर्म याद आयो तिमी तिमी पक्कै हिरोइन हुन्छौ लाटी आयो बाबा टप हिरोइन बनाउने नेपालको करिश्मा बनाउने आयो बाबा अभी आज बल्ल फेला परिस अमेरिका पठाउने जापान पठाउने जय भोलेनाथ लता हामी तीर्थ गरेर आउँछौ राम्रोसँग घर हेर्नु होला जय शम्भो जय भोलेनाथ हुन त तिमहरू यसो हनीमुन जानु पर्ने हो तर केही छैन हामी फर्केपछि हौ हेर बालिके तिमी किन दुखित हुन्छौ केही समयको कुरा त हो नि म फर्केर आइहाल्छु प्लिज हाँसेर बिदा गर न म दुखी भएको छैन हजुर फेरि यहाँ अभएर जस्मिन पनि त छन् नि चार धाम जस्तो कुरो फेरि कहिले गइन्छ गइँदैन पूजा पाठ चाहिँ राम्रोसँग गरेर आइस है हजुर हेर म पनि तीर्थ जाउँ कि हजुर तपाईँको तीर्थ गर्ने बेला भएको छैन बट्टाई भाउ तपाईँले त अभय र जस्मिनलाई साथ दिनुपर्ने बेला आएको छ ए हजुर ए हजुर पर्खि बस्नुहोस् न निको बस्नु त सँगसँगै हिँड्यो भने अब हजुर तीर्थ जाने बेला चाहिँ मलाई छाडेर गइबस्छ नि हजुरहरू गएपछि त आमै म त एक्लै परिहाल्छु नि फेरि हजुर मैले पनि त भगवान्को चाकरी गर्नु पर्यो नि महान विचार उच्च विचार जय शम्भो भोलेना बसमा चढ्नुहोस् नम्रदेव प्रणाम स्वामीजी स्वामी सुन्दरानन्द बच्चा म पनि तीर्थ घुम्न जान्छु हजुर महान विचार उच्च विचार घरको बाल उठाएर कति खानु हजुर अलिअलि यसो धर्म कर्म पनि त गर्नु पर्ने हजुर राम्रो राम्रो अभय बाबु बधाई छ है तपाईँलाई जस्मिन नानीलाई पनि बधाई छ है चढ्नुहोस् हस् चञ्चलानन्द जी प्रणाम स्वामी जी अभि हजुर म पनि तीर्थ जान्छु हजुर जीवनमा धेरै पाप गरियो महान विचार उच्च विचार यसो चारधाम गएर यो पाप साफ पखालेर सारा
शान्तसँग बसु भन्ने विचार। जय शम्भो जय भोलेना। दुख छ असाध्यै दुख छ कठै शिव शिव। अब औषधि उपचार या भन्दा उतै सस्तो छ भन्छन्। हरि ओम आउनुहोस् आउनुहोस् बसमा बस्नुहोस्। हरियो जय शम्भो हरियो जय भोलेना। मिस भन्नु भने यहाँको अझै बिहा भइसकेको छैन। मिसेस भन्नु भने बिहा भएकै छैन। Mana